हाम्रो यस भेलाको निम्तोलाई स्वीकार गरी पाल्नुभएका माननीय मन्त्रीज्यू एवं ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र पत्रकार साथीहरू र नेपालभरिबाट पाल्नुभएका केबल अपरेटरदेखि इन्टरनेटका साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो अतिथि स्वीकार गरिदिएकोमा चाहिँ आज हामीले यो विशेष भेला गर्न खोजेको चाहिँ विविध कारणहरू छन् जुन हाम्रो व्यवसायमा गरिरहेको चिजहरूलाई अहिले हामीले चाहिँ व्यवसाय गर्न साह्रै कठिन भएको अवस्था हुँदाखेरि हामीले चाहिँ धेरै विषयलाई लिएर चाहिँ अहिले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ आज चाहिँ यो भेलालाई आयोजन गरेका हो। यो भेलामा आज विशेष हाम्रो खास भन्दाखेरि हामीले जुन पोल प्रयोग गर्छौँ त्यो पोल प्रयोग नगरिकन केबल टिभी घर घरमा पुग्दैन। त्यसमा चाहिँ अहिले चाहिँ विद्युत प्राधिकरणबाट 15 गतेको जुन हामीलाई डेडलाइन दिएको छ त्यो नै अब त्यो डेडलाइनमा यदि तारै काटिने हो भने हामी टिभी या सूचना या हामी घर घरमा सूचना जुन सरकारले सूचना भनेर भनेको छ घर घरमा चाहिँ सूचनाको अधिकारको कुरा त्यो कसरी पुग्छ भन्ने त्यो गम्भीर विषय खडा भएको छ। र हामी केबल जुन 25 या 30 वर्षबाट केबल गरिरहेका छौँ हाम्रो आज हामीले उठाएको शुल्क कति हो त मात्र 300 र 400 को शुल्कले हामीले अहिले बढ्न लागेको 400-500 गुणाको शुल्क विद्युत प्राधिकरणलाई तिर्न हामी व्यवसाय कसरी सञ्चालन गर्न सक्छौँ लगायत जस्तो अहिले चाहिँ विभिन्न गैरकानुनी रूपमा चाहिँ हामी टिभी सङ्घारी यो विदेशी ओटिटी एपदेखि लिएर तपाईँका चाहिँ आइपिटिईमा विदेशी विविध चाहिँ इलिगल तरिकाले डाउनलिङ कन्टेन्टहरू प्रसारण गर्ने र भिडियो कन्टेन्टहरू यी सबै चिजहरूलाई चाहिँ आज हामीले चाहिँ आज मूलभूत विषयको चाहिँ हामीले उद्घार गर्नको लागि हामीले सबैलाई आज बोलाएका छौँ र यस कार्यक्रमलाई सफल बनाइदिनु हुनलाई म सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।